हेलो गाइस, मसँग चाहिँ यो तातो पानी तताउने भाँडा आइसकेको छ अनि यसमा चाहिँ 1.7 लिटरसम्म तपाईहरुले तातो पानी तताउन सक्नुहुन्छ। अनि सिम्पल छ, जस्ट प्लग गर्नु होला अनि तपाईले यसको यहाँ तपाईले टेम्परेचर सेट गर्नुहुन्छ यो अनि तपाईले अन गर्दिनु होला। बास ग्रीन लाइट हुनेछ अनि त्यहाँदेखि तपाईको तातिसकेपछि रेड लाइट भएर यसको एलईडी पनि छ है। अनि त्यति मात्रै हो। अनि तपाईको तातो पानी तातिन्छ चट। तपाईले अब तातो पानी भर्नको लागि यो गर्नुहोस्, यहाँ भित्र पानी हाल्नुहोस्, छोप्नुहोस् अनि सार्नको लागि यहाँबाट यसरी यहाँबाट पानी हाल्छ सर है। अनि तातो हुन्छ, अलिक होशियार गर्नु होला। अनि यो तलकोलाई चाहिँ पानीबाट अलिक जोगाउनुहोस् यसलाई चाहिँ, किनभने यसमा हो सबै कुरो इलेक्ट्रोनिक। अनि त्यति नै हो, अरु त्यति साह्रो टेन्सन मान्ने कुरो हुँदैन। सरसफाई गर्दाखेरि चाहिँ सरसफाई गर्दा यसलाई अलग्गै सरसफाई गर्नु होला। यसलाई पुस्नु मात्रै होस् यसलाई बरु। अनि यसलाई चाहिँ मजाले सफा गरेर पुसेर फेरि राख्नुहोस्, किन भन्दा यसमा इलेक्ट्रिक हुन्छ। अब सबै कनेक्सन यसमा छ भनौँ न। अनि त्यो भएर यसलाई चाहिँ धेरै अलिक सेक्युर पारामा चलाउनुहोस्, जोगाउनुहोस् पानीबाट। त्यति नै हो, राम्रो अफोर्डेबल प्राइसमा छ। तपाईहरुलाई पनि मन पर्यो भने चाहिँ यता हो कि यता कतापट्टि छ कार्ड हेरेर किन्नु होला है त। फेरि पनि धन्यवाद, राम्रो प्रोडक्ट छ, किनिहाल्नुहोस्। बाइ बाइ।